आज चाहिँ हामी तपाईहरुलाई अलैँची कसरी फलाउने र कुन समयमा गोडमेल गर्दा अत्यन्तै राम्रो फल्छ भन्ने विषयमा हामी तपाईहरुलाई जानकारी गराउँछौं र सबैभन्दा पहिला अहिले देखिराख्नु भएका यहाँ अलैँचीहरु तपाईले देखिराख्नु भएको छ। यो अलैँचीहरु चाहिँ हामीले अस्ति बर्खामा टिपेर हामीले अहिले अब यो मंसिर कार्तिक मंसिरतिर मात्रै यसलाई हामीले बनाउँदै छौं र यो कसरी बनाउने भन्ने विषयवस्तुमा चाहिँ आज हामी तपाईलाई सर्ट देखाउने छौं। जुन कानो भन्छ दाइ यो चाहिँ हामीले बर्खामा टिप्यौं हैन, यो चाहिँ हिउँदमा अब यो कसरी चाहिँ जान्ने फल्ने नफल्ने भन्ने विषय चाहिँ यो चाहिँ यो त्यति विज्ञ त होइन म आफूले गर्दै जाँदाखेरि यो सलकपुरे भन्ने चाहिँ यस्तो पोथी भन्छौँ हामी यहाँ फल्नलाई आउँछ नि जुन हजुर टुसो यस्तो पोथी हजुर यो आएपछि मात्रै बनाउने चाहिँ भन्छौँ तर अलिक छिटो जस्तो लाग्यो हामीले यो चाहिँ बनाएको यो अझै छिटो भयो दाइ यो चाहिँ जस्तो लाग्यो अब लोकल चाहिँ आइसक्यो हजुर यो पोथी भन्छ होइन हजुर लोकलको चाहिँ आइसक्यो तर यो सलक चाहिँ अलिक ढिलो आउँदो रहेछ यसको फल्ने पोथी होइन हजुर ढिलो आउँछ पछि छिटो फल्दो रहेछ हौ ए मैले त्यस्तो गरेँ जुन यो पोथी हुन्छ नि यो चाहिँ ढिलो आउँदो रहेछ सलकपुरे चाहिँ ढिलो आउँछ तर छिटो पाक्दो रहेछ पछि दाइ अनि यो तल अरूले त चक्री हान्छ नि, त्यो चक्री चाहिँ हान्नु पर्दैन? चक्रीमै हान्छौँ हामी चाहिँ अब कतिपय चाहिँ अब माथि हान्छ नि यसरी काट्छौँ होइन हजुर म चाहिँ तल चक्रीमै नि यसरी हान्छु हैन, अर्कोले त ठेल्थे नि त हैन, यो चाहिँ तानेर रहेछ हैन, त्यसो गर्दा चाहिँ असर गर्छ अरे हैन बोटलाई? उता ठेल्दा चाहिँ अर्कोलाई भेट्दो रहेछ मलाई चाहिँ त्यस्तो लाग्यो है। कसैले चाहिँ ठेल्छन् म चाहिँ अब यसरी तलबाट यसरी तान्छु मात्रै अब उता ठेल्दा चाहिँ त्यो छिनेर अर्कोलाई नि भेट्दो रहेछ र म चाहिँ अलिकति चोट लगाएँ अनि तानो थोरै चोट लगाएर यसो गर अनि तानो यसो गर्दाखेरि अर्कोलाई असर परेन त्यसो गर्दा चाहिँ अरूले चोट परेन मेरो चाहिँ अनुभव त्यस्तो कति बाक्लो छ दाइ यो त अत्यन्तै बाक्लो छ नि त हैन दाइ, यसलाई चाहिँ एकदमै हामीले यसरी अब यो सलकपुरेलाई यसरी गर्यौं हैन। थोरै यता पनि हेरेर दाजु, थोरै यता हेरेर तपाईले यो बाक्लो चाहिँ अब यसो हेर्नुपर्छ हो हजुर कुन चाहिँ यहाँ अब टुसा छैन हैन